Guys, welcome to my new day, new vlog. Ma, tapaiharulai swagat cha. So, aaj pani ma aisakeko chu tapaiharuko majhma euta vlog liyera herdai janus. Aaj ke huncha ke ke garchu bhanera. So excited hune wala cha ke naya hune wala cha hai sathiharu. Guys, ma Kathmandu tira hinela thie haina. Hernus ta bato ko halat. Yesto cha halat. यो त नर्मल मात्र है यस्तो चाहिँ अब भक्कर सुरु हुन थाले अब तपाईको यहाँ माथि बजार सम्म पुग्नु पर्ने यति गाह्रो छ यहाँ काठमाडौँ त्यहाँ हाइवे पनि त्यस्तै खालको छ कि आडै खालको छ लास दुख पाए यार गाइस मैले उताबाट ट्राई गरे त्यहाँ पनि भएन यता हेर्नु त यी पुरै चिप्लेर यहाँ पनि यस्तो हालत छ है अब गाउँको प्रतिनिधिहरुले चाहिँ अब ठुलठुलो विकास गरिसिया जस्तो ठुलो कुरा हेर्छ हालत चाहिँ यस्तो छ है एकचोटि पानी पनि सिद्धियो अब चाहिँ म यहाँ लाग्छु अब आधा घन्टापछि म काठमाडौँ पुग्छु होला होइन त्यहाँ गएपछि अर्को भ्लग आउँछ है त भिडियो सो गाइजहरू होइन म चाहिँ यो कौले भन्ज्याङकोटी छ कि होइन यहाँबाट चाहिँ यस्तो देखिन्छ है यो देखिरहेको साइड चाहिँ मलाई नाम चाहिँ थाहा भएन तर यहाँ स्टेवेयर लास्टै हुन्छ है अनि यो उता यो बाटो उतादेखि बादल भएको ठाउँ चाहिँ धादिङ पर्छ यता काठमाडौँ तर यहाँ आज चाहिँ बादलले छेकिरहेको छ यहाँनिर मजाले देखिन्छ है मजाले देख्नु पनि आज देखाएको छैन ल अब चाहिँ बाटो चाहिँ खराब छ यस्तोवटा छ तै पनि अब जान्छु होइन त खानी खोला भन्ने ठाउँमा गएपछि म एउटा अर्को तपाईँहरूलाई एउटा क्लिप देखाउँछ है त सो गाइज म चाहिँ खानी खोला आइपुग्छु है होइन यहाँ चाहिँ अब लगभग 20 मिनट जति लाग्छ होला अब काठमाडौँ 20 मिनट होइन बाइकमा सो म चाहिँ यहाँको यहाँ बसेर क्लिप खिच्छु भनेको यहाँनिर तपाईँको यो पोल रहेछ क्या पानी परिरहेको छ त्यही भएर मलाई डर लाग्यो त्यहाँ गएन होइन डेन्जर हुनसक्छ सो यो चाहिँ अब यसलाई भन्छ खानी खोला यहाँ चाहिँ अहिले एकदम हरियाली छ होइन अनि यहाँ चाहिँ ट्राउट माछाको यो होटेलहरू छ होइन यहाँ यार्सा भन्ने छ अर्को यो वाइ देखिरहनु भएको छ होइन यार्सा गुम्बा सो त्यही हो मैले अब यहाँ क्लिप खिच्न खोजेँ तर त्यति राम्रो भएन वेदर यहाँ माथि ठुलो जङ्गल छ फेरि है फेरि यो डे टाइममा अथवा घाम लागेको समय चाहिँ एकदम दामी देख्छ होइन आज चाहिँ अलि त्यति राम्रो छैन अलि झरी पराइदिनु भएर कि होइन भने जस्तो छैन अनि यो खोलातिर अहिले खोला देखाउँछ होला सायद म यहाँ चाहिँ सानोतिनो पसलहरू सधैँ हुन्छ यो चाहिँ अल टाइम वर्षैभरि सो गाइज म चाहिँ यता पारिपट्टि आएर खिच्न लागेको होइन त्यता खिच्नु खोजेको अलि अक्वार्ड जस्तो फिल भयो त्यहाँ किनकि हजुरआमाहरू त्यो बेच्दै हुनुहुन्थ्यो होइन अलि मान्नु नहोला जस्तो लाग्यो खिच्नको लागि सो यहाँ चाहिँ यो एकदम ठुलो होटेल छ यो चाहिँ फेमस यो नाम चाहिँ थाहा भएन मलाई होइन यहाँनिर खोला छ यहाँनिर है र यहाँनिर झर्ना जस्तो छ अनि यो उतापट्टि पनि छ झर्ना तर चाहिँ मान्छेहरू नआउने पौडी खेल्ने गर्थ्यो सो यहाँ चाहिँ पोल्ट्री फार्महरू छ होइन यहाँ चाहिँ पोल्ट्री लास्टै हुन्छ यो ब्रोइलर कुखुराहरूको लास्टै हुन्छ नुवाको साइडमा बढी धादिङमा नि हुन्छ अरे भने सुनेको थियो होइन सो अनि यो होटेलहरू हुन्छ नि जहाँ यहाँ चाहिँ ट्राउट माछा बढी हुन्छ ट्राउट माछा लभरहरू चाहिँ यो ककनी एकचोटि भिजिट गर्नु होला होइन अनि त्यहाँ माथि हाइटमा चाहिँ अब छुट्टै छ हाइट यो चाहिँ हाइट जाने बाटो हो बाटो चाहिँ राम्रो छैन होइन तर पनि दामी चाहिँ दामी छ भनौँ न त्यो जब त काउले भन्ज्याङ कटेसी चाहिँ अनि त्यहाँबाट माथि जान चाहिँ बाटो राम्रो छ है त्यहाँ चाहिँ भ्यूहरू राम्रो आउँछ अनि त्यहाँबाट सजिलो पनि छ सबै देखिएको है यार्सा गुम्बा भन्छ यो होटेल यो पनि धेरै पहिलादेखिको थियो अहिले चाहिँ नाम फेरेर चलाएको जस्तो लाग्छ यो पनि दामी छ जस्तो छ हेर्नुहोस् है त म चाहिँ काठमाडौँ आइपुग्न लागेँ है त अब यो पारि देखिरहेको तपाईँहरूले छ नि यो दृश्य यो चाहिँ काठमाडौँ पर्छ यो चाहिँ नुवाकोट हो यता नुवाकोट उता काठमाडौँ अनि म चाहिँ अहिले चाहिँ तपाईँहरूले अहिले एन्ट्री लाइट भयो होइन यो डाँडाको टुप्पोमा गएर म तपाईँहरू काठमाडौँको भ्यू खिचेर देखाउँछ है त सो गाइज यो गेट छ नि त यो गेटबाट यता चाहिँ ककनी नुवाकोट जिल्ला पऱ्यो गेटबाट उता चाहिँ काठमाडौँ पर्छ त्यहाँ चाहिँ स्टोन प्यालेस भन्ने एउटा फेमस रेस्टुरेन्ट छ होइन सो म यो गेट क्रस गरेर माथि जान्छु अनि माथि गएर चाहिँ काठमाडौँको भ्यू खिच्छ है त थुप्रै क्लिप लिनु मन लागेको थियो तर होइन मान्छेहरू धेरै भएपछि अलिकति अप्ठ्यारो लागेर थोरै तिन चारवटा क्लिप लिएको छु होइन त्यो मिलाएर काट गरिहाल्छु हेरौँ कस्तो आउँछ
है त डाँडामा आइसक्यो होइन, त्यो चाहिँ तारकेश्वर नगरपालिका अन्तर्गत पर्ने रहेछ। यहाँ र चाहिँ खतरा भ्यू देख्छ काठमाडौँको। अनि यहाँ आउँदा चाहिँ त्यहाँ बाटोहरू चाहिँ एकदम जाम, बाटो चाहिँ त्यति राम्रो छैन। यसो यहाँ तपाईँहरूले भ्यू हेर्ने त ऊ यता फेदीबाट यहाँ नि बाटो छ होइन, त्यहाँबाट आउँदा नि हुन्छ, तर बाटो चाहिँ अहिले त्यति राम्रो छैन होला। सो दामी छ हेर्नुहोस् त, बेस्ट भ्यू। तर एन्ट्री लाइट पर्दै 12 बजेको बेला छ, त्यही भएर सो म चाहिँ अब हिँडेर तल झरेर अनि बालिन्साकोले बनाएको अलिक रोडहरू त्यहाँ आउँछ है त। सो गाइज है, यहाँबाट चाहिँ यस्तो खतरा भिडियो आउँछ होइन, पुरै देखाएको चाहिँ काठमाडौँ सिटी हो होइन, भवाल छ। तपाईँहरू आउनु होला, भिजिट गर्नु। म चाहिँ बालिन्साले बनाएको रोडमा नि एन्ट्री भइसकेँ होइन। अहिले यो चाहिँ यस्तो दामी बनाएको छ, पहिला चाहिँ खत्तम थियो होइन, मोर देन 10 इयर बनेन। अनि बालिन्साले त्यो भएको चाहिँ 1 वर्षमा बनाएको थियो कि हो। सो अहिले चाहिँ एकदम दामी भएको छ होइन। सो यहाँबाट अलि उता चाहिँ तपोवन पर्छ, मैले तपोवनको हल्का क्लिप हाल्छु तपाईँहरूको। अनि त्यसपछि चाहिँ म सिधै काठमाडौँ छिर्छु है त। सो दामी छ हेर्नुहोस् बाटो, बालिन्सा रोडै भन्नुपर्छ, किनकि आफ्टर लङ टाइम बालिन्सा इलेक्ट्रिक भएपछि चाहिँ बनाएको थियो। यहाँबाट चाहिँ डम्पिङ साइड जाने बाटो भएर नि यो चाहिँ बनाउनै पर्ने हो र बनायो होला सायद है त। हवस् त, म चाहिँ तपोवनमा नि आइसकेँ, ओसु तपोवन होइन। यो चाहिँ अब नेपालमा एकदम फेमस छ, नेपालको अब छ नि फेमस मान्छेहरू पनि यहाँ ध्यानहरू साधनाहरू गर्न सिक्छन् होइन। यो चाहिँ एकदम स्पेसियल प्लेस हो, यो चाहिँ एकदम फेमस छ है। यो चाहिँ मुटुबाट अलि यतापट्टि पर्छ, यो एकदम दामी छ। अहिले पहिला बाटो राम्रो थिएन, अहिले चाहिँ दामी भएको छ है त। म यहाँ काठमाडौँ नै आइसकेको छु है त, अब यहाँ चाहिँ धुलो धुवा त्यही त हो नि है। म एउटा टाइम स्ल्याप बनाउने ट्राई गर्छु होइन, टाइम स्ल्यापमा चाहिँ म खिच्छु है त केही समयपछि। यसो हेर्नुहोस् न है मान्छेहरू सलपल। कामसाम सकाएर अब यहाँ हिँड्न लाग्यो होइन, खाजा खाजा खान्छु, त्यसपछि पछि चाहिँ पानी पर्ला जस्तो। सो म फाइनली दरमार नै आएँ होइन। अब यहाँबाट म अलि उता गएर एउटा काम छ, त्यो सकाएपछि चाहिँ म एउटा सिनेमेटिक लिएर फर्किन्छु है। तर मलाई चाहिँ खालि खालि जस्तो लाग्यो मलाई अरू पहिला भन्दा। सो मैले नि यहाँनिर यो मेजेबाई रोड हाउस भन्ने एउटा यहाँनिर यो सेतोमा चाहिँ मैले पहिला काम गरेको थिएँ होइन। बाट चाहिँ म सर्टकट छिरेँ होइन, ठमेलको सल पल चाहिँ यस्तो छ है, खासै टुरिस्टदेखि मैले यता चाहिँ होइन ठमेलमा चाहिँ म्याक्सिमम् मैले चाहिँ चाइनिज रेस्टुरेन्ट देखेँ है पहिला जस्तो रहेछ। काठमाडौँ आएपछि मलाई चाहिँ बालिङको सिटी चाहिँ एकदम डिसपोइन्टमेन्टै लाग्यो है, त्यति राम्रो लागेन। हेर्नुहोस् जता हेरेँ ढिलो त व्यस्त केही छैन, मुडा भएर चाहिँ फर्किनुपर्ने अवस्था है। सो गाइस, म चाहिँ फाइनली फर्किँदैछु होइन, फर्स्टमा नि कटिसक्यो, रकोट छिरिसक्यो है त। पानी पर्दैछ, अब घर गएर चाहिँ म भिडियो एडिटिङ गर्छु, त्यही हो अब लास्ट सिरियस जस्तो भइरहेको कि, मुडै अफ भइरहेछ, धुलो धुवा मान्छे धेरै देखेपछि होइन ओडा हुँदो रहेछ। म चाहिँ ककनी आइसक्यो है त, ककनी आउँदा चाहिँ यस्तो हुसो छ हेर्नु त, आम्बाबु पुरै हुसो छ, के देखाएको छ अरे कडक हुस आज। गाइज, आज नेक्स्ट डे पनि भइसक्यो होइन, हिजो अब फर्केको म काठमाडौँबाट, अनि थकै लाग्यो बेलुका खेरि, अनि हिजै पोस्ट गर्छु भने त भिडियो तर टाइमले भ्याएन। अनि हिजो अलिकति एडिटिङ गरेको थिएँ, त्यसमै अब लास्टको फुटेज चाहिँ यही बाँकी थियो होइन भ्लगलाई इन्डिङ गर्ने। सो गाइज, कसैले हेर्दै हुनुहुन्छ अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, म अझै नयाँ भिडियोहरू बनाउने प्रयास गर्छु त्यही हो। सो सी यु इन नेक्स्ट ब्लग, त्यही भन्न चाहन्छु है त। हस् त, बाई।